म नेपालमा र क्यानाडातिर ससुराली जाँदा मेरो पहिलो भिजिट चाहिँ म प्राइम मिनिस्टर शेरबहादुर देवासँग 2052 सालमा कति वर्षको उमेर हुनुहुन्थ्यो तपाईँ त्यति त्यतिखेर म 17 वर्ष त्यस्तो पिक्चर जसले तपाईँहरूको पहिलो भेटलाई सम्झना दिलाइदियो अघि चिया त्यो कफी लिएर गएको थियो होइन हामी प्राय ट्राभल गर्दाखेरि होइन यही त डोमेस्टिक त हामीले धेरैचोटि अब झापा यताउता पोखरा पनि गएको छौँ अहिले बाहिर पनि गएको छौँ किन क्यानाडा गएर हामी उता गएनौँ थाइल्यान्ड गएन थाइल्यान्ड गयौँ तर त्यसरी बाहिर क्यानाडा चाहिँ हामी सँगै गएको थिएनौँ किन नयाँ मनमा नै कता कता रमाइराख्नु भएको थियो होला कतिको एकदम रमाएको छु जहिले पनि रमाउने एकदम खुसी केटी माग्न जाँदाखेरि म त सबैलाई भन्न चाहन्छु तपाईँहरू शनिबार आजबाट मैले पनि जता जान चाहन्छु थ्री आर्ट म्युजियममा आउनुहोस् सबैलाई मेरो आग्रह छ भर्खरै भिजिट गरेर भयौँ हामी सबैजनाले होइन दुवैजनालाई यो म्युजियमभित्र स्वागत छ थ्याङ्क यू सो मच कस्तो फिल भइरहेको छ तपाईँहरूलाई यसरी घुमिराख्दा यो म्युजियमभित्र अब साँच्चीकै हामी त म्युजियमतिर घुम्न गएको जस्तो लाग्यो क्या यहाँ सबै कुरा देखियो होइन अब म्युजियम मान्छेको लागि छ नि नभइनहुने कुरा हो क्या यति धेरै कुराहरू त्यहाँ हुन्छ मान्छे यति आनन्द लिन्छन् होइन 3D म्युजियम आर्ट क्या आर्टले चाहिँ एउटा राम्रो सन्देश दिएको छ र म सुन्दर विष्टजीलाई एकदम उहाँ जति सुन्दर हुनुहुन्छ उहाँले सुन्दर म्युजियम बनाउनु भएको छ यो सुन्दर म्युजियममा चाहिँ सबै मान्छे आउनुपर्छ यहाँ आइसकेपछि मान्छेको धेरै टेन्सनहरू चाहिँ हट्छ मान्छेले धेरै कुराहरू प्राप्त गर्छ फ्रेस हुन्छ म यति टेन्सनमा थिएँ कि यहाँ आएर एकछिन घुमिसकेपछि त्यो सबै टेन्सन मेरो दूर हो क्या किन भन्दाखेरि यहाँ सबै कुरा छ मान्छेलाई मनोरञ्जन अनिवार्य आवश्यकता छ मान्छेको जीवनमा बच्चा बच्ची लिएर आउँदा फ्यामिलीहरूलाई चाहिँ यो ठाउँ चाहिँ एउटा नेपालमा यस्तो राम्रो म्युजियम चाहिँ मैले देखेको छु पहिलोपटक किनभने मैले धेरै ठाउँ घुमेको छु तर उहाँले साँच्चीकै नेपालमा यस्तो किसिमको आर्ट्स गर्ने मान्छे पनि छ यस्तो 3D म्युजियम आर्ट्स पनि छ भन्ने एउटा सन्देश दिन चाहिँ आज हामी यहाँ आएका हौँ र हामी सबैलाई के आग्रह गर्न चाहन्छौँ भन्दाखेरि यो म्युजियममा तपाईँहरू आउनुहोस् हेर्नुहोस् भिजिट गर्नुहोस् किन भन्दाखेरि यहाँ भिजिट गरेपछि धेरै कुरा तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ यहाँ धेरै कुरा छ परिवारमा छोराछोरी लिएर आउनुहोस् होइन फ्यामिलीसँग आउनुहोस् र आनन्द लिनुहोस् घुम्नुहोस् 1-2 घन्टा अनि सबै कुरा यहाँ प्राप्त गर्नुहुन्छ र यो भित्रको चाहिँ स्पेसिफिक भन्नुपर्दा चाहिँ कुन आर्टले चाहिँ एकदम रमाइलो टाइप हुन्छ नि त सबै चाहिँ बराबर छ क्या सबैमा सबै कुरा छ क्या किनभने तपाईँलाई थाहा छ यहाँ आइसकेपछि होइन मान्छेको अब फिलिङको कुरा हो क्या यहाँ सबै कुरा मैले देखेँ सबै कुरा मैले अनुभव गरेँ होइन अब त्यहाँको चाहिँ अब पहिलो कुरा त म के भन्छु भन्दाखेरि मान्छेहरू घुम्नको लागि कहिले पोखरा जाने भन्छन् कहिले चितवन जाने भन्छन् कोही मान्छे विभिन्न ठाउँमा जाने भन्छन् अब कहिले चितवन जाउँ होइन सफारी जङ्गल जाउँ भन्नेहरू पनि छन् तर यहाँ आइसकेपछि त्यो कुरा पनि छ क्या अब पोखरा मान्छे थियो ताल कर्नाटक विभिन्न तालमा चाहिँ छैन जाउँ भन्छन् मान्छेहरू तर यहाँ आइसकेपछि त्यो कुरा पनि छ सबै कुरा छ क्या नेपालमा जे जे कुरा छ नि सबै कुरा 3D आर्ट्स म्युजियममा छ अनि त्यो अनि अर्को कुरा हामी
माथि पशुपतिनाथ मन्दिर पनि छ हैन ऋषिजीलाई पहिलोचोटि मैले चिया लिएर गएको थिएँ त्यतिखेर उहाँले मलाई माग्न आउँदाखेरि अनि त्यही मैले चाहिँ सम्झेँ भनौँ न यदि दादी नर्भस हुनुभएको थियो त्यति बेला अघि हजुरले भन्नुभयो त्यो चाहिँ जोत्दाखेरिको जुन चाहिँ गोरुको होइन थियो नि त्यसमा चाहिँ एकदम मैले गरेको छु भनेर कस्तो एक्साइटेड भएर भन्नुभयो क्या होइन मैले त सबै काम गरेको छु किनभने म तपाईँलाई के भन्छु भन्दा मैले चाहिँ सानै उमेर आमा बाबाको माया होइन त्यसले गर्दाखेरि म सानै उमेरमा सबै काम गरेर पोख्त भएर आएको मान्छे हाम्रो चाहिँ अब खेतबारी धेरै थियो होइन गाउँघरमा अनि त्यतिखेर चाहिँ अब हलो पनि जोत्नु पर्ने आली पनि लगाउनु पर्ने होइन अब आफूले तपाईँ गोरु पनि चढाउन गाउँघरमा लिएर जानुपर्ने विभिन्न वन जङ्गल थियो होइन मेरो घर नजिकै अनि म त्यहाँ चाहिँ लिएर गएर गाई गोरु चाहिँ एकदम छोडिदिन्थेँ वनमा आनन्द सुन्दरी चढ्थेँ खान्थेँ जङ्गलमा चाहिँ आनन्दसँग घाँसहरू होइन खान्थेँ अनि बेलुका राति मैले चाहिँ उनीहरूलाई घर लिएर आउँथेँ क्या अनि खसी बाख्रा होइन सबै हामीले चाहिँ घरमा पाल्थ्यौँ त्यसले गर्दाखेरि के अरे म चाहिँ गोठालो जान्थेँ बिहान स्कुल हुन्थ्यो अनि दिउँसो के गर्ने गोठालो जाने वस्तुहरू लिएर जाने गाउँले जीवन रमाइलो कि यो सहरी जीवन जुन अहिले तपाईँ मैले होइन गाउँले जीवनको अर्कै किसिमको मजा छ हेर्नुहोस् होइन गाउँमा तपाईँ जानु भने अर्ग्यानिक कुराहरू पाउनुहुन्छ सबै कुराहरू अर्ग्यानिक छ त्यहाँ होइन त्यहाँको वन जङ्गल त्यहाँको रवाई बसाई खवाई हिँडाई होइन सबै छ मान्छेको शैली प्रस्तुति सबै त्यहाँ गाउँले जीवन यति आनन्द आउँछ नि तपाईँ एउटा गाउँले छ नि त्यहाँ खेतबारीमा धान काटिरहँदाखेरि घाँस काटिरहँदाखेरि गाउँले छ नि काम गरिरहँदाखेरि कति मजा आउँछ हेर्नुहोस् त एउटा हलीले छ नि त्यहाँको एकदम अब तपाईँ गोरु जोतिरहँदाखेरि कति मजा आउँछ उसले एकदम आनन्द जीवनले एकदम काम गरिरहेको छ नि उसलाई संसारै दिन्छ नि उसको होइन त्यसले गर्दा तपाईँ गाउँले जीवनबाट मान्छे यति आनन्दित हुनसक्छ कि यति नयाँ कुराहरू प्राप्त गर्नसक्छ कि मान्छेहरू घुम्नको लागि किन मान्छे विभिन्न युरोप अमेरिका जाने प्रचलन अब बिस्तारै चाहिँ कम हुँदै गएको छ अब नेपालीहरू पनि आन्तरिक रूपमा अब देशभित्रै घुम्नु देशभित्रै सबै कुरा छ नि त नेपालमा नभएको कुरा केही पनि छैन नि अहिले चाहिँ मान्छे कलाली किन घुम्न जान्छ मुस्ताङ किन घुम्न जान्छ मान्छे होइन अब थ्री आर्ट म्युजियममा त अब साझा बसको जुन कुरा तपाईँले गर्नुभयो होइन अब थ्री आर्ट म्युजियममा आएर मैले साझा बस चढि चढिरहँदाखेरि साझा बसमा चाहिँ मैले त्यतिखेर छ नि पहिला के थियो भने स्कुल पढ्दाखेरि कलेज पढ्दाखेरि हतार हुन्थ्यो क्या किनकि साझा बसमा गयो भने छिटो पुगिन्छ भनेर हतार हतार साझा बसमा चढिन्थ्यो क्या एकदम यहाँ भिडभाड हुन्थ्यो मान्छेहरू यति कोचाकोच हुन्थे पहिला त यति कोचाकोच हुन्थे साझा बसमा अहिलेभन्दा धेरै कोचाकोच हुन्थ्यो त्यसैले तपाईँलाई थाहा छ अहिले त अलिकति सिस्टम पनि बनेको छ होइन अब बसहरू पनि साझा बस धेरै छ पहिला तपाईँ के थियो भने ट्रली बसमा साझा बस्थेँ क्या अनि म त ट्रली बसमा पनि चढ्थेँ ट्रली बस जस्तो त्रिपुरेश्वरबाट तपाईँको कोटेश्वरदेखि लिएर भक्तपुरसम्मदेखि लिएर एकदम आनन्दसँग ट्रली बस चढेर गइन्थ्यो चाँडै पुगिन्थ्यो नि ट्रली बस जाँदाखेरि त्यो छिटो हुन्थ्यो त्यसै गरी साझा बस चढ्दाखेरि छिटो पुगिन्थ्यो एकदम रफ्तारले हिँड्थ्यो नि उता एकदम कहाँ रोक्ने होइन कहाँ मान्छे ओह्राल्ने सबै सिस्टम थियो नि साझा बसमा त्यसैले मान्छे के भन्थ्यो साझा बस चढ्नुहोस् है साझा बस भनेको व्यवस्थित छ गीत थियो नि साझा बसमा जो पनि साझा बसमा तपाईँ हामी सबै चढ्न सक्छौँ गीतको कुराकानी जस्तो कि अघि त्यो प्लेन चढ्दाखेरिको एउटा हुन्छ नि बाइक गएर जुन प्लेन चढ्नुभयो त्यति बेला एलादितासँगको चाहिँ कुनै एउटा रमाइलो मोमेन्टहरू याद गर्नुभयो कि गर्नु भएन आउट अफ भ्याली जाँदाखेरि अथवा आउट अफ कन्ट्री हामी प्राय ट्राभल गर्दाखेरि होइन यही त डोमेस्टिक त हामीले धेरैचोटि अब झापा यताउता थाइल्यान्ड गयौँ तर त्यसरी बाहिर क्यानाडा चाहिँ हामी सकि गएको थिएन एकचोटि गएको छौँ सँगै एकचोटि गएको छौँ होइन तर प्रायः उहाँको व्यस्तता त्यही हुन्छ सकिँदाखेरि आएको छ होइन तर जे होस् गएको छ भने एकचोटि गएको छ हजुर ऋषिजी चाहिँ केपिजीको चाहिँ प्लेनमै अन्तर्वार्ता पनि लिनुभएको थियो है कसरी त्यो चान्स मिल्यो जुरी अलिकति होइन के छ भन्दाखेरि प्राइम मिनिस्टर त्यतिखेर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको दोस्रो पटक प्राइम मिनिस्टर भइसक्यो शपथ ग्रहण समारोहमा जानुभएको थियो केपी शर्मा ओली उहाँको एकदम बेस्ट सेड्युल थियो मलाई उहाँले के हुन थियो तपाईँलाई म भारतमा अन्तर्वार्ता दिन्छु भन्नुभएको अनि म पनि प्राइम मिनिस्टरको भिजिटमा गएँ प्राइम मिनिस्टरले मलाई ल हिँड्नुहोस् भनेर लिएर जानुभयो अब प्राइम मिनिस्टरको एक दिनको कार्यक्रम थियो होइन अब त्यही दिन प्राइम मिनिस्टर चाहिँ के भने अब राति पुग्नुभयो भोलिपल्ट
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण समारोह थियो अनि पर्सिपल्ट बिहान फर्कने कार्यक्रम थियो त्यसले गर्दाखेरि उहाँको भेटवार्ता यति तीव्र थियो कि यति मिटिङ थियो कि अब डिनरमा होइन विभिन्न ब्रेकफास्ट मिटिङमा प्राइम मिनिस्टर व्यस्त हुन्थ्यो केपी शर्मा ओली अनि मैले इन्टरभ्यू लिनै पाइनँ अब नपाइसकेपछि मैले प्राइम मिनिस्टरलाई के भने अब म त अन्तर्वार्ता लिन आएको तपाईँको अन्तर्वार्ता पनि पाइनँ भनेपछि उहाँले के भने तपाईँलाई म अन्तर्वार्ता जसरी पनि दिन्छु भन्नु प्लेन चढ्ने बेला अनि कसरी दिनुहुन्छ हिँड्नुहोस् न प्लेनमा जाउँ अनि त्यसपछि तपाईँहरूको कुरा गरौँला अनि त्यसपछि परिपरि प्लेन चढेको 15-20 मिनट भइसकेपछि प्राइम मिनिस्टरले मलाई बोलाउनु भएन म त अब अति विशिष्ट कक्षा बस्नुभएको थियो प्राइम मिनिस्टर होइन अनि म सिधै गएँ प्राइम मिनिस्टरसँग अनि प्राइम मिनिस्टर कहाँ पुगेँ पुगिसकेपछि उहाँले के भन्नुभयो भन्दाखेरि ओहो समय त कम छ नि त 15-20 मिनट बाँकी छ होइन 15-20 मिनटमा नि मलाई पुग्छ भनेपछि अनि मैले 20 मिनटको अन्तर्वार्ता लिएँ प्राइम मिनिस्टरको हवाई जहाज तपाईँले अब प्रत्येक नेताको इन्टरभ्यू लिइराख्नुहुन्छ कि कसरी मिल्छ त्यो माहौल कि चाहिँ ऋषिजी भन्ने बित्तिकै नेताहरूले चाहिँ दिन्छु भनिहाल्ने हो कि तपाईँको प्रयासले हो कि के हो ऋषिजी भनिदिनुहोस् न त्यो एउटा सम्बन्ध पनि हुन्छ किनभने अन्तर्वार्ता मान्छेले किन दिन्छ भने त्यो मान्छे अन्तर्वार्ता दिन सहज महसुस गर्नु पऱ्यो उसले आफूको राख्नु पऱ्यो किन ऋषि धमलासँग अन्तर्वार्ता दिइसकेपछि वक्ताहरूले होइन अन्तर्वार्ता दिनेहरूले व्यक्तित्वहरूले के सोच्नुहुन्छ त्यो पब्लिकमा जान्छ पब्लिकले धेरै हेर्छ किन पब्लिक बेस प्रोग्राम हो नि त फेरि त किनभने म बिहान जस्तै नेपाली बस चलाउँछु देशभरिको रेडियोले 500-600 रेडियोले एकैसाथ प्रसारण गर्छ लाइभ टेलिकास्ट गर्छौँ होइन अनि बेलुका जनता जान चाहन्छन् कार्यक्रम म जब चलाउँछु त्यो पब्लिकको कुरा के हुन्छ ओहो आज दिनभरि भएको राजनीतिक घटनाक्रमको म समीक्षा गर्छु नि त होइन किन भन्दाखेरि देशले अहिलेको अवस्थामा छ नि कुन चाहिँ एजेन्डा अगाडि बढाइरहेछ जनताले चाहिँ के सोचिरहेछन् पोलिटिकल पार्टी कुन वे आउटमा अगाडि बढिरहेछ भन्ने कुरा म अब आजको मेरो एजेन्डा अहिलेसम्म तय भएको छैन अब मलाई आज 2 घन्टा बहस गर्नु छ 8 बजेदेखि 10 बजेसम्म अहिलेसम्म मैले वक्ता पनि तय गरेको छैन एजेन्डा पनि तय गरेको छैन म यहाँबाट जाँदा चाहिँ बाटैबाट अब गाडीमा बसेर छ नि म एजेन्डा तय गर्छु म दिनभरि मिटिङमा थिएँ अब सुन्दर विष्टजीलाई मैले हार्न सकिनँ मिटिङ हुँदाहुँदै पनि उहाँको यो एकदम अत्यन्त सुन्दर ठाउँमा आइपुग्यो त्यसले गर्दा यो सुन्दर ठाउँमा सुन्दर चिजहरू हेर्न सुन्दरजीले बढाउनु भयो होइन उहाँ जस्तो एउटा योग्य स्वच्छ मान्छे व्यवसायमा एकदम राम्रो एउटा टिमवर्क बनाएर उहाँहरूको जुन 8-10 जना युवाहरूलाई जुन किसिमको एउटा काम गर्ने एउटा टिमवर्क छ नि उहाँले जुन किसिमको मेहनत गर्नुभएको छ त्यो हामीले सेल्युट गर्नुपर्छ त्यसरी म यहाँ किन भन्दा यो ठाउँमा किन आउनुपर्छ भन्दाखेरि म त सबैलाई भन्न चाहन्छु तपाईँहरू शनिबार आजबाट मैले भने जता जान चाहन्छु थ्री आर्ट म्युजियममा आउनुहोस् सबैलाई मेरो आग्रह छ एकदमै रमाइलो माहौल छ होइन मैले यो प्रश्न गर्न सायद उचित नहोला तपाईँ बिहानदेखि बेलुकासम्म यति धौडधुप गर्नुहुन्छ यति धेरै काम गर्नुहुन्छ होइन यो प्रश्न आज मैले किन गर्न चाहेँ भन्दा ऋषि भनेको ऋषि सर भनेको चाहिँ जापाइदी भेट्ने मान्छे होइन हामीले होइन त्यही भएर पनि यति राम्रो काम गर्दा गर्दा पनि कहिले कहिले कन्ट्रोभर्सी आइरहन्छ नि हजुरको अस्ति भर्खर एउटा ट्रोल भन्यो यसमा के भन्नुहुन्छ तपाईँ विश्वको महापुरुषहरूलाई हेर्नुहोस् त महात्मा गान्धीलाई अहिले पनि विरोध गर्ने मान्छेहरू छन् उहाँ संसारमा हुनुहुन्न नि मार्क्स लेनिन एङ्गेल्स छ नि त जो जो विश्वका कम्युनिस्ट नेताहरूदेखि लिएर नेपालकै अहिले अमेरिकाको राष्ट्रपतिको अहिले विरोध भएको छैन भने चिनिया राष्ट्रपतिको विरोध भएको छैन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको विरोध भएको छैन नेपालको प्रधानमन्त्री शेरबहादुर देउवाको विरोध भएको छैन अहिले कति टोल भन्छ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको विरोध भएको छैन उहाँको कति टोल भन्छ कि जो मान्छे चर्चामा रहन्छ जो मान्छे काम गर्छ जो मान्छे मिहिनेत गर्छ जो मान्छे पावरमा पुग्छ जो मान्छे पपुलर हुन्छ त्यसको त मान्छेले आलोचना पनि गर्छ प्रशंसा पनि गर्छ आज पशुपतिनाथमा नजाने मान्छेहरू त छन् भगवान् पशुपतिनाथमा गएर बिहान छैन पूजा नगर्नेहरू पनि छन् नि त्यो उनीहरूको नैसर्गिक अधिकार हो त्यसैले व्यक्तिको व्यक्तिगत स्वतन्त्रता हुन्छ क्या त्यो व्यक्तिगत स्वतन्त्रतामा म हस्तक्षेप गर्न चाहन्न ऋषि धमलाको बारेमा आलोचना गर्ने छुट सबैलाई छ हामीले किन प्रजातन्त्र ल्यायौँ किन लोकतन्त्र ल्यायौँ आज हामी सँगै लोकतान्त्रिक गणतन्त्रमा छौँ नि त यहाँ त के भने जनताले चित्त नबुझेको कुरा भन्न पाउनुपर्छ ऋषि त मलाई भगवान् होइन नि ऊ पनि मानव हो नि ऊ पनि मान्छे हो नि उसको बारेमा आलोचना गर्न सबैलाई खुल्ला छ म त आग्रह गर्न चाहन्छु आलोचनाबाट मलाई झन् यसले फाइदा पुर्याउँछ क्या आलोचनाबाट मान्छे सफल हुन्छ एउटा कुरो मान्नुहोस् गिरिजाप्रसाद कोइरालाको त्यो आलोचना कसैको भएको थिएन क्या तर अन्तिम बेलामा गिरिजाप्रसाद कोइराला जसरी जानुभयो नि उहाँको जुन निधन भयो नि महानायकको चाहिँ महाप्रस्थान भनेर संस्थाले लेखे नि त किन भन्दा गिरिजाप्रसादले त नेपालमा लोकतान्त्रिक आन्दोलनमा ठुलो महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो आज शान्ति प्रक्रियामूलक लिएर गएर भारतीय सम्झौता शान्ति सम्झौता गरेर देशमा दिएको शान्तिको वातावरण त बनाउनु भएको थियो नि त आज त्यसैले गर्दाखेरि म त के भन्छ नेताहरूको आलोचना अहिले प्रचण्डको आलोचना हुँदैन तर प्रचण्डले सशस्त्र द्वन्द्व गरेर
नेपाल शान्ति प्रक्रियामा लिएर आएको व्यक्ति त हो नि हो शान्ति प्रक्रिया किनभने दुईको शान्ति नेपाली जनताको चाहना हो नि जहाँ शान्ति छ त्यहाँ सबै कुरा हुन्छ नि समृद्धि र विकास हुन्छ आज हामी किन 3D यो म्युजियममा आइरहेछौँ किन आनन्द लिन आएको शान्ति चाहिँ क्या ओके कन्ट्रोभर्सीको कुरा गरिरहँदा एकजना म्यामले मैले थोरै जोडेँ होइन जस्तो रिसेन्टली तपाईँ पनि तिहारको एउटा भिडियोले चाहिँ एकदमै विवाद आएको थियो कि होइन त्यो तिहारमा टिका लाएर पाएको पैसा देखाएर जाऊ भनेर एकदमै आयो नि त कुराहरू त्यसलाई चाहिँ कसरी लिनुहुन्छ म त्यसलाई त नर्मली लिन्छु किन भनौँ न हजुरलाई पनि जोसुकै होस् चाहे हामी गरिब हौँ या धनी हौँ आफ्नो भाइले दिएको आफ्नो माइतीले दिएको एउटा त्यो सानो 1 रुपियाँ किन नहोस् न कति खुसी लाग्छ नि मलाई मेरो भाइले त्यत्रो पैसा दिन्छ भने मैले सोचेको पनि थिइनँ नि त रमाइलो गरेको हो मैले नर्मल्ली त्यही सोचेर मैले पोस्ट गरेँ जसरी अरूले गर्नुभएको छ तिहारमा भाइटिका लगाएको गिफ्ट दिएको म पनि त त्यही सेलिब्रेटी हुँदैमा हामीले चाहिँ अब आफ्नो दाजुभाइले दिएको सामानै देखाउन नपाउने र छैन नि त्यस्तो लेखेको काहीँ पनि मैले त्यही भएर त्यही अनुसारले मैले पोस्ट गरेको तर धेरै गाली खाएँ मैले एकदमै धेरै होइन कसरी अब उहाँहरूको हुन त उहाँहरूको विचारको कुरा हो उहाँहरूले आफ्नो त राइटको कुरा हो उहाँले लेख्न पाउने न राम्रो नराम्रो तर मैले चाहिँ केही गल्ती ठुलो क्राइम गरेँ जस्तो भयो क्या एकदमै ठुलो हुन्छ नि मैले के न गरेँ जस्तो तर मैले आफ्नो आफ्नो तरिकाले आफूले सोच्नु पर्यो आफूले सोच्दाखेरि चाहिँ मैले त्यत्रो केही मिस्टेक त गरेको छुइनँ नि त मैले आफ्नो भाइले टिका लगाएर आफ्नो दिदीलाई दिएको मैले रमाइलो गरेर ख्यालटट्टा गरेर राखेको हो नि त त्यो अनि त्यही भएर अब त्यति सानो कुरालाई चाहिँ अब कति ठुलो बनाइदिनु भयो अनि ठिकै छ तर मैले त्यति ठुलो मिस्टेक गरेँ जस्तो चाहिँ लाग्दैन ओके ऋषिजी तपाईँ चाहिँ धेरै नेताहरूको गुणगान गाइराख्नुहुन्छ आज जनता जान चाहन्छन् तपाईँ कुन पार्टीको भन्नुहोस् होइन मैले कुनै पनि नेताको गुणगान गाएको छैन है मैले नेताको आज हेर्नु सबभन्दा बढी आलोचना गरेँ पत्रकार ऋषिधमलाई अगाडि प्रश्न सोधि अगाडि प्रश्न सोधि नेपालका शीर्ष नेताहरूलाई तपाईँ हेर्नु शेरबहादुर देउवादेखि प्रचण्डदेखि केपी शर्मा ओली सबैलाई छ नि औँला ठहराएर प्रश्न सोध्ने मान्छेहरू त्यसैले गर्दा म यो देशको जनता हुँ जनता एउटा साधारण जनता हो म कुनै पनि पोलिटिकल पार्टीमा छैन कुनै पनि पोलिटिकल पार्टीमा आबद्ध हुन्न किनभने म स्वतन्त्र व्यवसायिक पत्रकारिता गर्नुपर्छ मेरो पेसा भनेको पत्रकारिता हो त्यसैले म सबै नेपाली जनताको साझा मान्छु सबै ओके इन्टरभ्यू लिने क्रममा चाहिँ मलाई अब जिज्ञासा छ मेरो होइन प्रोफेसनल लाइफले चाहिँ अलिकता हुन्छ नि इफेक्ट पार्दो रहेछ कि त्यो पर्सनल रिलेसनले पर्सनल रिलेसन जोसँग राम्रो छ त्योसँग चाहिँ इन्टरभ्यू लिन सजिलो हुन्छ पनि भइरहेको छ जस्तो मैले त सुन्नुहोस् है मैले तपाईँ मेरो सोमा जनता जान्न चाहन्छन् कार्यक्रममा आएर जस्तो एलिजाजी बस्नुभयो भने मैले होला व्यवसायिक रूपमा पत्रकार जस्तो धमालाको हमालामा मैले उहाँको अन्तर्वार्ताले होइन मैले किनभने यो त जर्नलिस्टको नाताले मैले प्रश्न सोधेँ उहाँलाई मेरो व्यवसाय भनेको परिवारसँग र अरूसँग तुलना गर्नै मिल्दैन क्या एकजुटता हुन्छ एकजुटै हुन्छ किनभने मैले जब व्यवसाय पत्रकारिता गरेका छु भने मैले चाहिँ कसैलाई काखा कसैलाई पाखा गर्ने सबैलाई समान रूपमा मैले प्रश्न एउटै कार्यक्रम जस्तो एउटै कार्यक्रम तिनवटा वक्ता आएको हुन्छ काङ्ग्रेसको एमालेको माओवादी केन्द्रको कहिले जसपाको मैले सबैलाई छ नि प्रश्न छ नि विभिन्न तरिकाले सोध्नु ओके हामी अन्ततिर छौँ तपाईँहरू व्यस्त पनि हुनुहुन्छ व्यस्तताको बावजुद पनि यहाँ आइपुग्नु भएको छ तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ अन्त्यमा के भन्न चाहन्छु सम्पूर्ण मिडियालाई अब आज सुन्दरजीले सुन्दर ठाउँ देखाउनु भयो यो म्युजियममा आएँ मैले धेरै कुराहरू सिकेँ होइन आज एलिजाजीलाई पनि मैले समय चाहिँ म्यानेज गरेर होइन यहाँ बसेर मलाई कुरेर एकदम सुन्दरजीको एउटा सुन्दर सपना छ सुन्दर सपना छ किन भन्दाखेरि यो ठाउँलाई उहाँले एउटा नयाँ किसिमको छ नि एउटा मान्छेहरूको लागि एउटा गन्तव्य बनाउने गन्तव्य हामी सबैको लागि सबैको लागि एउटा गन्तव्य क्या यहाँ मान्छेहरू किन आउनु यो म्युजियम आइसके सबै कुरा छ भने उहाँले एउटा राम्रो किसिमको छ नि मान्छेलाई आर्ट्सको चाहिँ जुन रुचि छ नि चाहना छ नि आर्ट्स बिना मान्छेको संसारमा अहिले विश्वमा छ नि तपाईँलाई थाहा छैन आर्ट्सले मान्छेलाई धेरै परिवर्तन गरेको छ आर्ट्समा मान्छेहरू धेरै निकट भएर मनोरञ्जन पनि लिन्छन् होइन मान्छेहरूको सबैको अहिले अवलोकन हेर्दाखेरि तपाईँलाई थाहा छ हामी कहाँ पनि आर्ट्स ग्यालेरीहरू त धेरै छन् तर पनि यो चाहिँ ठाउँमा आइसकेपछि मैले के थाहा पाएँ भन्दाखेरि मान्छेहरूले किन आर्ट्स गर्छन् किन चित्रहरू कोर्छन् भन्दाखेरि सुन्दरजीले एउटा गजबको एउटा संयोग छ नि यहाँ जुटाउनु भएको छ सबै कुराहरू यहाँ छ र सबै मान्छेहरूको लागि यो साझा गन्तव्य बन्ने छ भन्ने मेरो निष्कर्ष चाहिँ साझा सबैको लागि थ्याङ्क यू सो मच थ्याङ्क यू